स्वागत छ। यो भिडियो ब्लग सिराहा जिल्लाको बन्दीपुरदेखि धनुषा जिल्लाको ढल्केबरसम्मको भिडियो ब्लग रहेको छ। साथीहरु, अहिले जुन भिडियो स्टार्ट भएको छ यो हो बन्दीपुर, सिराहा जिल्लाको बन्दीपुर हो, बुझ्नुभयो। अब हामी ठ्याक्क योभन्दा अगाडि जान्छौँ भने कमला नदी, कमला नदीको नामहरू तपाईँले सुन्नुभयो होला कि कमला नदीको पुल धेरै नै ठुलो रहेको छ। साथी हो, हामी यो बाटो भएर ढल्केबरसम्म जान्छौँ। यो बिचमा कुन कुन ठाउँ पर्छ भने म तपाईँलाई सरासर एकपटक भनिदिन्छु। अब यसपछि कमला नदी आउँछ, त्यसपछि पोर्ताहा, कमला क्यानल, गोदार, चारनाथ पुल, वीरेन्द्र बजार, बलुवा पुल, भिवान, धारापानी, कान्छी बजार, जगदेव ब्रान्च पुल, जगदेव पुल, पुसवलपुर, जल्लाद पुल, औरही पुल, लाल भित्ती, श्रीपुर, बसाई पुल र ढल्केबर आउँछ। साथी हो, तपाईँले चाहिँ यो बाटो हुँदै जानुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? राम्रो लागे बा भिडियोलाई अवश्य लाइक गर्नुहोला र सेयर अवश्य गर्नुहोला। साथी हो, अब हामी यो कमला जुन पुल रहेको छ, हामी कमला पुलमाथि चढिसकेका छौँ। यही हो कमला पुल। यो कमला पुलको उत्तरतर्फ चाहिँ नदी उत्तरबाट दक्षिण बग्ने गर्छ र यहाँ उत्राहिणी भन्ने, कमला नदीको दाहिनेतिर एउटा उत्राहिणी भन्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ बोलबम, तराईतिर हिन्दू धर्ममा जुन बोलबम भन्छ नि, त्यो हो बोलबम गर्ने गर्छ। शिव भगवान्को पूजाआजा गर्नको लागि श्रावण महिनामा धेरै ठुलो नै त्यहाँ मेला पर्व लाग्छ बन्दीपुर भन्ने ठाउँमा। साथी हो, हामी कमला पुल चाहिँ पार गरिसकेका छौँ र अब आउँछ पोर्ताहा भन्ने ठाउँ। पोर्ताहा भन्ने ठाउँ अब यहाँ आउँछ। यहाँ यो बोर्डमा ल्याएको छ पोर्ताहा भन्ने ठाउँ, र यो जुन सानो यो जुन छ नि, यो पोर्त के हुन्छ, कमला क्यानल, यो कमला क्यानल रहेको छ, किनभने कमलाकै छेउमा रहेको छ नि, त्यस कारण गर्दा यसलाई कमला क्यानल नाम रहेको छ त्यो सानो खोल्सालाई। साथी हो, आफू एक ठाउँबाट अर्को ठाउँ जाँदा भिडियो बनाएर राख्ने गर्दछु। तपाईँहरूलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सेयर अवश्य गर्नुहोला। जो व्यक्तिले यो ठाउँ हेरेको छैन भने अवश्य हेरोस् र यो बाटो कस्तो छ भनेर, होइन, कतिको विकास भएको छ, यो बाटो कस्तो छ, होइन, कुन कुन ठाउँ भएर जान्छ भन्ने कुरो जानकारी हुन्छ होला। र तपाईँहरूलाई यो भिडियो कस्तो जानकारीमूलक छ कि छैन त्यो पनि लेख्नु होला साथी हो, र मैले सुधार गर्नुपर्ने के रहेको छ भने त्यो पनि बुझ्नु होला साथी हो। अब आएको छ गोदार, गोदार भन्ने ठाउँ रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो मेन रोड, यो महेन्द्र हाइवे छ साथी हो, महेन्द्र हाइवे रहेको छ र रोडको दुवै साइडमा देख्न सक्नुहुन्छ ठुलो ठुला पसलहरू रहेका छन्, होइन, दुवै साइडमा। र यो ढल्केबरसम्म हामी जान्छौँ, ढल्केबरसम्मको भिडियो ब्लग रहेको छ, ढल्केबरसम्म हामी जान्छौँ। मैले यो भिडियो हाइस हुन्छ नि, हाइस म्याजिक भन्नुहुन्छ हो, त्यसमा बसेर भिडियो मैले बनाएको छु, आफ्नै मोबाइलले नै यो भिडियो बनाएको छु, कुनै क्यामेरा लिएर होइन, मोबाइलले भिडियो बनाएको छु अगाडिमा बसेर। र अगाडिको जुन म्याजिकको जुन सिसा हुन्छ नि त ग्लास, सायद अलिकति फोहोर र क्र्याक पनि छ, त्यस कारणले गर्दा राम्रो आउन सके छैन। अब यसपछि आउँछ तपाईँको चारनाथ पुल आउँछ, चारनाथ पुल अब आउँछ, र जुन चारनाथको खोला छ नि साथी हो, चारनाथको खोलाको जुन बालुवा छ त्यो लिएर घर निर्माण क्रममा जुन बालुवा प्रयोग हुन्छ नि, प्रायः गरेर चारनाथ पुल, चारनाथ नदीको बालुवा प्रयोग गर्ने गर्थ्यो पहिला, अति नै राम्रो हुन्छ भनेर पहिला चाहिँ भनिन्थ्यो। अब अहिलेको अवस्था के छ मलाई थाहा भएन, तर यो चारनाथ अब पुल आउँछ, चारनाथ भन्ने पुल। आफूसँग मोबाइल छ भन्ने होइन, यसो भिडियो कति गएको, यही हो चारनाथ पुल, चारनाथ पुल भयो, चारनाथ नदी भयो र चारनाथ पुल भयो। आफूसँग मोबाइल छ भने कतै नयाँ ठाउँ, होइन, नयाँ ठाउँ हरेकले हेरेको हुँदैन साथी हो। जस्तै म तराईमा बसेछु भने
पहाडको वा हिमालको मान्छेले हेर्न पनि सक्छ होला वा होइन पछि हेर्छ होला वा कोही हेरेको पनि हुँदैन होला, किनभने मै यदि म चाहिँ तराईवासी छु भन्ने हिमालको पहाडको हरेक ठाउँमा हेर्न सकेको छैन होला होइन, र हेर्छु हेर्न सक्छु होला पछि, त्यो छुट्टै कुरो होइन। तर कसैले त्यहाँ पनि भिडियो बनाएर राख्दा त ओहो हिमालको पहाडको यस्तो बाटो रहेछ भन्ने हुन्छ नि। त्यसै गरी म पनि सायद यो भिडियो बनाएको छु होइन हिमालको होइन अन्य ठाउँको अन्य देशको होइन वा आफ्नै देशको मान्छेहरूले चाहिँ भिडियो हेर्छ नि त। अहिले यो छ वीरेन्द्र बजार, यहाँ अहिले जुन भर्खर लेखेको त कटिसक्यो तर यो छ वीरेन्द्र बजार, फेरि पनि भनौँ। अब यसपछि आउँछ बालुवा पुल, भीमान, धारापानी। साथीहरू यो भीमवान छ नि, यो भीमवान भनेको धनुषा जिल्लाको छ, एउटा उता पनि तपाईँको सिन्धुली जाने बाटोमा पनि भीमान छ, तर त्यो भीमान होइन, यो धनुषा जिल्लाको भीमान छ। धारापानी आउँछ, त्यसपछि कान्छी बजार आउँछ, जगदेव ब्रान्च पुल आउँछ, जगदेव पुल आउँछ, पुष्पलपुर, जल्लाद पुल, औरही पुल, लालभित्ती, श्री पुल होइन, बसाई पुल र ढल्केबर आउँछ। यसरी साथी हो यो ठाउँ भएर हामी ढल्केबरसम्म जान्छौँ, ढल्केबर धनुषाको ढल्केबरसम्म हामी जान्छौँ यो बाटो भएर। तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला, ताकि अरू व्यक्तिहरू पनि यो भिडियो हेरोस्। र तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नेपालबाटै हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, र यो भिडियो कतिको राम्रो छ त, यसमा के मैले सुधार गर्नुपर्ने हो त, अवश्य कमेन्ट बक्समा लेख्नु होला साथी हो। कमेन्ट बक्समा केही लेख्नुहुन्छ भने मैले त्यसलाई सुधार गर्छु, अझ मैले के एड गर्नुपर्ने, अझ मैले यसलाई खुलाएर भन्नुपर्ने हो कि होइन, त्यो चाहिँ अवश्य भन्नु होला। यो थियो साथी हो बालुवा पुल, बालुवा पुल यो छ, बालुवा पुल छ, बालुवा नदी, प्रायः गरेर जुन नदी हुन्छ नि त्यही नदीकै नामले नदी त्यो पुलको नाम हुन्छ, बालुवा नदी होइन, बालुवा पुल थियो साथीहरू। दुवै रोडको छेउमा यो रुखहरू छ, खेतहरू छ, तर जमिनहरू हुन्छ नि धेरै महँगो छ नि त साथीहरू, किनभने यो हाइवेमा छ नि त, महँगो होला, धेरै नै महँगो होला, हाइवे छ, यतापट्टिको बाटो ठिक छ, तर कुनै कुनै ठाउँमा यसो निर्माण भइरहेको छ होइन। अब साथी आयो धारापान, यो हो भीमान, यो भीमान हो, यो भीमानपछि धारापानी आउँछ, यो भीमवान हो। तपाईँ देख्न सक्नुहुन्छ कि चोक चोकमा चाहिँ रोकेर अनि झार्दै चढाउँदै मान्छेलाई होइन त्यसपछि गएको छ, र योभन्दा अगाडि तपाईँले भीमान भइसक्यो होइन, भीमान यो भीमान रहेको छ, र यहाँ आर्मी क्याम्प रहेको छ साथी हो, त्यस कारणले गर्दा यो थोरै भिडियो मैले कट गरिदिएछु, किनभने आर्मी क्याम्पहरूको भिडियो बनाउनु पाइँदैन, र कुन बाटोमा रहेको छ भनेर त्यसरी त्यसको भिडियो सुट गर्न पाइँदैन साथी हो। त भीमान भइसक्यो, अब भीमान भएपछि धारापानी आउँछ, धारापानी यस बोर्डमा लेखिएको छ, धारापानी साथी हो। यो जुन बाटोमा मैले यो जुन ठाउँहरूको नाम भने, यो ठाउँको कोही बासी हुनुहुन्छ कि होइन, बासी भनेको यहाँको स्थानीय कोही हुनुहुन्छ कि, वा यहाँ यो बाटो भएर कतै जानुभएछ कि होइन, कमेन्ट बक्समा अवश्य लेख्नु होला, र आफ्नो घर परिवारलाई अवश्य भिडियो पठाउनु होला, यो ठाउँको हाम्रो यो भिडियो रहेको छ भनेर होइन। तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा भएन, तर साथी हो मलाई यस्तो लाग्छ कि म यो ठाउँ घुमेको छु, हेरेको छु होइन, अरूले नहेरेको पनि हुनसक्छ, त्यस कारणले गर्दा म प्राय गरेर भिडियो बनाइरहन्छु। तपाईँहरूको विचारमा के छ होइन, अवश्य भन्नु होला। यसपछि साथी आउँछ कान्छी बजार, कान्छी बजार छ यो नाम, कान्छी बजार रहेको छ होइन, किन राखेको छ मलाई थाहा भएन, किनभने यसको पनि एउटा कथा नै हुन्छ क्या, किन कान्छी बजार राख्यो भन्ने, तर मैले
त्यति जानकारी छैन, त्यस कारणले गर्दा यसको ठाउँको नाम त कान्छी बजार रहेको छ। अब कान्छी बजारपछि जगदेव ब्रान्च पुल आउँछ, त्यसपछि जगदेव पुल आउँछ, होइन पुष्पल पुल आउँछ, औरही पुल आउँछ, लाल भित्ती, श्रीपुर, बसाई पुल र ढल्केबर आउँछ। कान्छी बजारपछि जगदेव ब्रान्च पुल आउँछ। हुन त यो भिडियो बनाउन सजिलो किन भएको छ भने यो बोर्ड हुन्छ नि त, बोर्ड साइन बोर्ड, त्यसमै चाहिँ लेखिएको हुन्छ नि त, त्यही भएर भन्न सजिलो हुन्छ नि त, हेर्न सजिलो हुन्छ। स्टेसन स्टेसन रहेको छ नि त, मान्छेलाई झार्दै चढाउँदै रोडको दुवै छेउमा रुखहरू छ, आँपको रुख छ, भिक्सको रुख छ, अन्यको रुख पनि छ। रोडको छेउमा रुखहरू लगाउनुको फाइदा छ नि त साथी हो। तपाईँ देख्नुभयो यो जगदेव ब्रान्च पुल भयो र अर्को छ जगदेव पुल, होइन यो भयो मेन जगदेव पुल र अर्को थियो ब्रान्चवाला पुल रहेको थियो। रोडको छेउमा रुखहरू रोप्नुको के छ भने यसो तपाईँको हावा फ्रेस गर्छ, होइन स्वच्छ पार्छ। र अर्को छ यो पुष्पलपुर आयो, पुष्पलपुर आयो, हावाले स्वच्छ पारेर राख्छ। अर्को गाडी हुन्छ नि त, गाडी कहिलेकाहीँ बस, टिफर, यिनीहरू चाहिँ अनियन्त्रित भएर जस्तै ब्रेक फेल भयो या केही भयो भने त्यो रुखमा यसो ठक्कर दिँदा कम हानि हुनसक्छ कि भनेर चाहिँ त्यस कारणले गर्दा पनि रोडको छेउमा रुखहरू लगाइन्छ साथी हो। रोडको छेउमा घरहरू बनाउनु हुँदैन, त्यो पनि हुन्छ क्या, गाडीहरू अनियन्त्रित भएर कसैको घरमा ठोकिन्छ कि, त्यही भएर भन्छ नि त घरहरू टाढा बनाएर राख्नु भने। अब यो चाहिँ साथी हो जल्लाद पुल, जल्लाद पुल, जल्लाद पुल पछि अब यो जल्लाद पुल छ साथीहरू। यो पुलहरूको चाहिँ जुन कलर छ नि, कलर चाहिँ गएको छैन, कुनै कुनै ठाउँमा अलिकति क्यामेरा, यो मोबाइलको क्यामेरा ब्लर हुन जान्छ साथीहरू, ब्लर होइन। जलाद पुल त हेरिसक्नु भयो, ठाउँ ठाउँमा पेट्रोल पम्प रहेको छ, पेट्रोल मात्र होइन डिजल हुन्छ तर पेट्रोल पम्प नै भनिन्छ, आयल निगम होइन, हुन त आयल निगम होइन तर पेट्रोल पम्प भन्छ नि त, आयल निगम लेख्नुभयो। तराईको बाटोहरू तर बिजी हुन्छ साथी हो, अति नै बिजी हुन जान्छ, बिजी रहेको हुन्छ। तपाईँको लाल भित्ती भन्ने ठाउँ हो यो, कत्रो ठुलो रुख रहेको छ, लाल भित्ती भन्ने ठाउँ देखिसक्नु भयो। लाल भित्ती यो ठाउँको कोही बासी हुनुहुन्छ कि होइन, यो बाटो भएर कोही कोही जानुहुन्छ नि अवश्य लेख्नु होला। र अर्को कुन थियो भने औरही पुल थियो सायद, होइन औरही पुल थियो। र अब आउँछ श्रीपुर बसाई पुल र ढल्केबर आउँछ। यहाँ अब श्रीपुर आउनुपर्ने, श्रीपुर भयो र श्रीपुर पछि बसाई पुल आउँछ र बसाई पुल पछि ढल्केबर आउँछ साथी हो। भिडियो अन्तिमसम्म हेरिराख्नु भइरहेको छ नि भिडियो, होइन हेर्नु भएको छ भने यसबाट कसैको यात्रा घर छ भने कमेन्ट बक्समा अवश्य लेख्नु होला र यस भिडियोको बारेमा केही लेख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आँपको रुख छ नि साथी हो यो रोडको छेउमा, त्यो आँपको रुख मात्र होइन अब साथी हो यो ढल्केबर आइसक्यो त्यो फल छ पनि साथी हो, यो सार्वजनिक आँपको रुख भयो नि त, यो फल छ, त्यसको पनि ठेक्का लागेको हुन्छ क्या, यो फललाई तोडेर बाँड्ने वा बेच्ने होइन त्यस्तो हुन्छ क्या। यो ढल्केबर आइसक्यो, ढल्केबरको मेन चोकमा ठुलो पार्क रहेको छ, यो ढल्केबर भन्ने ठाउँ छ,
अब जुन मेन चोक छ त्यहाँ ठुलो पार्क छ, त्यहाँबाट तपाईँको जनकपुरतिर जाने बाटो छुट्टै छ। त्यसपछि काठमाडौँतिर जाने भनेको बर्दिवास जाने बाटो, काठमाडौँ जाने बाटो छुट्टिन्छ साथीहरूले। हेर्नुहोस् है, तपाईँको यो ठ्याक्क जुन बायाँ तर्फ छ नि जनकपुरतिर जाने र दाहिने तर्फ